नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी लेआउट युज गरेर हामी प्रिन्ट अथवा प्लटको बारेमा सिक्न गइरहेका छौँ। र मैले चाहिँ लोकेसन म्याप चाहिँ बनाएर राखेको छु र यो क्याट फाइल चाहिँ म तपाईँलाई यस भिडियोको डिस्क्रिप्सनमा राख्ने नै छु, यहाँसम्म प्रोग्रेस भएको। र सिम्पल छ, केही पनि छैन। र लोकेसन म्याप चाहिँ तपाईँको स्केलमा हुँदैन, नट टु स्केल हो र टेन्टेटिभ लोकेसन मात्रै हो र सिम्पल इन्डिकेसन मात्रै नै हो। ओके, अब लेआउटबाट कसरी प्रिन्ट गर्ने त, ठिक छ। अनि जस्तो कि हाम्रो यो ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान, सेकेन्ड फ्लोर प्लान र यसको अलिकति के बाँकी छ। पहिला त यो टेक्स्ट अलिकति टेक्स्ट हाइट अलिकति सानो भयो जस्तो लाग्यो, सो कन्ट्रोल 1 दाब्छु। त्यसपछि 1 फिट 1 इन्च भनेपछि 14 राख्नु हो, 14 16। ओके, ठिक छ। अब यसको एरिया नाप्नु पर्यो। सो एरिया नाप्ने धेरै तरिका छ। पोलिलाइन भन्ने कमान्ड युज गर्छु, पिएल इन्टर, र कर्नर नाप्छु। स्न्याप भइरहेको छैन, त्यसको लागि F3 भन्ने बटन अथवा तल यो आइकनमा क्लिक गरे पनि भयो। क्लिक क्लिक, ठिक छ। अनि क्लिक क्लिक क्लिक, यसलाई मुभ गरेर साइडमा राखौँ, कति हुन्छ। ए के गर्नु पर्दैन, ए इन्टर ओ इन्टर पनि हो। यसलाई सिलेक्ट गरौँ र प्रोपर्टिज प्यालेटमा हेरौँ। यसलाई कपी गरौँ, 834 स्क्वायर फिट आयो हाम्रो। प्लिन्थ एरिया भनौँ, अनि यहाँ पेस्ट गरिदिउँ, ठिक छ। त्यसपछि फर्स्ट फ्लोर प्लान, पिएल इन्टर, कन्ट्रोल जेड, क्लिक गर्दैछु। बाल्कुनी काउन्ट हुन्छ तपाईँको। ओके, यसलाई पनि माथि मुभ गरेँ, यसलाई क्लिक गरेँ, यहाँ क्लिक गर्छु, कन्ट्रोल यतिलाई कन्ट्रोल सी गर्छु, अनि यहाँ आउँछु, अनि कन्ट्रोल भी गर्छु, यस डट एफ, त्यो भनेको स्क्वायर फिट। त्यसपछि यो ओपन टु, यो टेरेस हाम्रो ओपन टु स्काई हो, सो यो काउन्ट गर्दैनौँ हामी। पिएल ओके, सो यसलाई हामी माथि मुभ गरौँ, ए इन्टर ओ इन्टर, 629.16, यस डट एफ गरौँ, 16 मात्रै गरौँ यसलाई, ठिक छ। ओके, हाम्रो साइट एरिया 1282.495 आएको छ। सो हामी यहाँबाट फार पनि क्यालकुलेट गर्न सक्छौँ। यसलाई सिलेक्ट गरौँ, म्याच प्रोपर्टिज, अनि यसलाई कपी गरौँ, सेक्सन 8XX, सेक्सन 8X ड्यास X, ठिक छ। अब यो हाम्रो
मोडल स्पेसको लागि प्रिन्ट गर्नको लागि रेडिमेड फर्मेट हो। फेरि म रिपिट गर्छु, मोडल स्पेसमा प्रिन्ट गर्नुको लागि तपाईँले कन्ट्रोल पी हान्नु पर्यो बस। अनि यहाँ प्रिभियस प्लटमा जानु पर्यो, अनि विन्डो, अनि कहाँदेखि कहाँ प्रिन्ट गर्ने तपाईँले, अनि प्रिभ्यू। यो हो। अलिकति तपाईँको काटिन्छ भने यसलाई फिट टु पेपर गरिदिनुहोस्। सो लाइन वेट 0. यो डाइमेन्सनको लाइन वेट 0.13। अनि अरू के छ, ओके कन्ट्रोल पी गरौँ, प्रिभियस प्लट, प्रिभ्यू, एकदम राम्रो। डाइमेन्सन ओके। अब हामीले लेआउटबाट प्रिन्ट गर्नु पर्यो। पहिला त लेआउट हामीले A1 पेपरको लेआउट भनेको तपाईँको पेपर स्पेस हो। के हो? पेपर स्पेस हो। PS पेपर स्पेस भन्ने कमान्ड छ, त्यो युज गरे पनि तपाईँ पेपर स्पेसमा जानुहुन्छ है। लेआउट भनेको पेपर स्पेस हो। कि त्यस्तो नयाँ नाम चाहिँ कुनै नयाँ नाम होइन, जस्ट पेपर स्पेसलाई लेआउट अथवा लेआउटको पेपर स्पेस भन्ने कमान्ड चाहिँ सम्झिनु होला। मोडललाई याम स्पेस। ओके ओके। अब हामी लेआउटमा कसरी प्रिन्ट गर्ने त्यसको बारेमा डिटेलली जान्न गइरहेका छौँ। अब यहाँ कमान्डमा पढ्नुहोस् त के भनेको छ, स्विचिङ टु लेआउट। सो कमान्ड लाइनमा चाहिँ अलिकति आँखा लाग्नु होला, काम गर्दाखेरि धेरै नै तपाईँलाई सहयोग पुर्याउँछ। तपाईँको एक प्रकारको अटोक्याडको मित्र नै हो कमान्ड लाइन भनेको। ओके, यो कमान्ड लाइनमा तपाईँ जता पनि राख्न सक्नुहुन्छ है। यो इम्पोर्टेन्ट पनि हो, यसलाई राख्न अथवा कतै डक पनि गर्न सक्नुहुन्छ। नर्मल्ली तल नै ठिक हुन्छ, कतिले माथि राख्छ, कतिले साइडमा राख्छ। तपाईँ ट्राई गरेर हेर्नुहोस् तपाईँलाई कहाँ राख्दा ठिक हुन्छ कमान्ड लाइन। सो म धेरै जस्तोलाई त तल ठिक हुन्छ, तपाईँलाई चाहिँ कता हुन्छ, सो एकचोटि चेक गर्नु होला। सो इम्पोर्टेन्ट छ कमान्ड लाइन। कमान्ड लाइन के गर्यो, तपाईँको स्क्रिनमा देखेको छैन भने ओके सो मान्यो, कन्ट्रोल 9 भन्ने बटन दाब्नु होला, जसले गर्दा फेरि यो डिस्प्ले हुन्छ। सो यसलाई टक्क पारेर यहाँ राख्नु। यो हाम्रो पेपर हो। पहिला त हामीले यसलाई A1 पेपर बनाउनु पर्यो। कुनै पनि लेआउटलाई चेन्ज गर्न त्यो नाममा राइट माउस क्लिक गर्ने, नाम चाहिँ हामी दियौँ A1 पेपर। नाम मात्रै चेन्ज गरेका छौँ अहिलेसम्म, पेपर हामीले चेन्ज गरेको छैन। नयाँ लेआउट एड गर्न यो प्लस जस्तो आइकनमा क्लिक गर्ने। पहिलेकै हामीलाई धेरै लेआउट चाहिन सक्छ, त अहिलेको केसमा हामीले एउटै लेआउटबाट काम गर्ने हो। र मिनिमम एउटा लेआउट चाहिँ अटोक्याडमा मान्छ, राख्नै पर्छ, डिलिट गर्न पाइँदैन। सो यसलाई म चेन्ज गर्छु A1 पेपर भन्ने नाम गरेको लेआउटलाई। म योमा राइट माउस क्लिक गर्नु होला, अनि विभिन्न अप्सनहरू आउँछ। पेज सेटअप म्यानेजर, के म्यानेजर, पेज सेटअप म्यानेजरमा क्लिक गर्नु पर्यो। यसमा राइट माउस क्लिक गर्ने, पेज सेटअप म्यानेजर सर्टकट पनि छ पेज सेटअप भन्ने। त्योभन्दा राम्रो राइट माउस क्लिक गर्ने, अनि पेज सेटअप म्यानेजरको डायलग बक्स खुल्छ र मोडिफाई गर्न चाहन्छौँ। तल यहाँ हेर्न सक्नुहुन्छ पेपरको साइज भनेको 8.5 बाई 11 इन्चको पेपर छ, जुन भनेको हाम्रो A1 पेपरको साइज चाहिँ होइन। सो मोडिफाईमा जान्छौँ र अब योभन्दा अगाडिको ट्युटोरियलमा हामीले जुन कुरा डिस्क्राइब गरेका थियौँ यही डायलग बक्स आयो। पेज सेटअपको डायलग बक्स आउँछ। ओके, सो पहिला त हामीले के चुज गर्नु पर्यो, प्रिन्टर चुज गर्नु पर्यो। तपाईँले कुनै प्रिन्टर जोड्नु भएको छ कम्प्युटरमा भने यहाँ प्रिन्टरको नाम तपाईँ दिन सक्नुहुन्छ। अहिलेको केसमा हामी DWG2 PDF हामी चुज गर्न गइरहेका छौँ। ओके, त्यसपछि पेपर साइज हाम्रो A1 ISO A1 84/594। तपाईँलाई अरू कुनै पेपर चाहिन्छ भने चुज गर्न सक्नुहुन्छ। त्यसपछि व्हाट टु प्लट लेआउट, यो चाहिँ इम्पोर्टेन्ट छ। के प्रिन्ट गर्ने, यो लेआउट प्रिन्ट गर्ने। ओके,
त्यसपछि ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्नको लागि मोनोक्रोममा जानु पर्यो। अरू अप्सन पनि छ, तर मोस्ट अफ द केसमा हामी मोनोक्रोम नै प्रिन्ट गर्छौँ। सो monochrome.ctb मा हामीले चुज गर्नु पर्यो। प्लट अब्जेक्ट लाइन वेटमा टिक मार्क लगाएको हुनु पर्यो, किन लाइन वेट नै हामीलाई चाहिने हो। यदि ट्रान्सप्यारेन्सी तपाईँले दिनुभएको छ भने ड्रइङमा यहाँ चाहिँ टिक मार्क लगाएको हुनु पर्यो, नत्र तपाईँको ट्रान्सप्यारेन्सी प्रिन्ट हुँदैन। ल्यान्डस्केपमा हामीले प्रिन्ट गर्ने हो, एक्ज्याक्ट ठिक छ। अब यति मात्रै गरौँ। अहिले हामीले जस्ट एउटा पेपर बनाउँदै हो, A1 पेपर बनाउँदै हो। अनि यहाँ तपाईँ इन्चेस राख्न सक्नुहुन्छ। 1 इन्च बराबर 1 युनिट यहाँ राख्नु होला। यो चाहिँ यहाँ चाहिँ 1:1 चुज गर्ने। स्केल कहाँ दिने? स्केल हामी एकछिनमा दिन्छौँ। ओके गरौँ, क्लोज गरौँ। यो भनेको A1 पेपरको साइज हो, ठिक छ। यो डट लाइन भनेको ब्लिडिङ एरिया भन्छ, योभन्दा बाहिर तपाईँको प्रिन्ट नहुन सक्छ है भन्ने एउटा इन्डिकेसन मात्रै हो, ठिक छ। अब हामीले हिजो बनाएको नेम प्लेट अथवा तपाईँले अरूले बनाएको नेम प्लेटलाई यहाँ ल्याउनु पर्यो टक्रक्क पारेर। यो तपाईँको A1 पेपर हो, एक्ज्याक्टली जुन A1 पेपर हुन्छ त्यो पेपर, यो सेतो स्पेस भनेको, ठिक छ। ओके, अब हामीले ब्लक बनाइसकेका छौँ है। यो हाम्रो ब्लक हो, के फरक पर्यो, यो हाम्रो ब्लक हो, ठिक छ। यसलाई हामी कन्ट्रोल C गर्दा पनि भयो। यहाँ आउनुहोस् र कन्ट्रोल V गर्नुहोस्, ठिक छ। र यो हाम्रो के छ, ठुलो आयो हैन। किन ठुलो आयो? किनभने हामीले यसलाई 96 टाइम्स के गरेका थियौँ, स्केल गरेका थियौँ। सो यसलाई म इरेज गर्छु। हामी सिधै ब्लकलाई इन्सर्ट पनि गर्न सक्छौँ। इन्सर्टमा जाउँ, तल जाउँ र यो रिबनलाई सरी ठुलो बनाऊ। कस्तो ठुलो बल्ल भयो। तपाईँ आफ्नो ड्रइङको ब्लकहरू यसरी हेर्न सक्नुहुन्छ एकदम आनन्दसँग, नेम प्लेट। सो त्यही भएर सुरुमा हामीलाई सोध्छ ब्लक बनाउँदाखेरि बेस पोइन्ट। त्यही भएर अहिले हेर्नुहोस् कति इम्पोर्टेन्ट छ बेस पोइन्ट। टक्क पारेर देख्नुभयो। र अलिकति स्केल गरेर मिलाउँ। 0.8 कन्ट्रोल Z SC स्केल। ठिक छ। ओके, अब हामीले यहाँ ड्रइङ राख्नु पर्यो हो। सो के छ भन्दाखेरि तपाईँको पहिला म यतिलाई कपी गर्छु। यहाँ राखौँ। तपाईँको लेआउट र मोडल स्पेस लिङ्क गर्ने, जस्तै मैले यसलाई यता राखेँ है। एकै ठाउँमा हुनुपर्छ भन्ने जरुरी छैन। यदि तपाईँ लेआउटबाट यदि प्रिन्ट गर्दै हुनुहुन्छ भने तपाईँको ड्रइङहरू छरेर बस्दा पनि हुन्छ, ठिक छ। र एक हिसाबले प्रिन्ट गर्नको लागि लेआउटबाट प्रिन्ट गर्नु चाहिँ राम्रो चाहिँ हो। किन लेआउट भनेको नि तपाईँको पेपर स्पेस हो। सो म जानी चाहिँ यसलाई म के गर्दैछु, टाढा राख्दैछु, एउटै ठाउँमा नराखेर। ओके, यति गरे पनि हुन्छ। ओके, अब हामीले के गर्ने हो, यहाँबाट हामीले लिङ्क गर्छौँ। पेपर स्पेसबाट हामीले मोडल स्पेसमा लिङ्क गर्छौँ। सो मेक भ्यू पोर्ट गर्नुपर्ने हुन्छ। MV भनेको सम्झिनुहोस्, MV भनेको मेक एउटा भ्यू पोर्ट बना भनेको। र क्लिक एन्ड ड्र्याग गर्नुहोस्, एउटा भ्यू पोर्ट बन्छ, ठिक छ। र सुरुमा हामीले के डबल क्लिक गर्नु होला हो। कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले यस्तो डबल, जस्तै कि म देखाउँछु, भित्र जान डबल क्लिक, यो बोर्डर हाइलाइट हुने भयो, जुम आउट जुम इन गर्नुभयो। बाहिर आउन के गर्ने, बाहिर डबल क्लिक, ठिक छ। अथवा भित्र जानुभयो, कमान्ड लाइनमा पढ्नुहोस् त के भन्छ, यामी स्पेस, तपाईँ मोडल स्पेसमा जानुभयो। बाहिर आउन तपाईँले सिधै P स्पेस भन्ने कमान्ड हान्दा पनि हुन्छ, अटोमेटिक भयो। सो बाहिर आउन के गर्नु पर्यो, बाहिर डबल क्लिक गर्नु पर्यो हो, अथवा P स्पेस भन्ने कमान्ड हान्नु पर्यो। भित्र जान याम स्पेस भन्ने तपाईँले कमान्ड हान्नु पर्यो, या यहाँ डबल क्लिक गर्नु पर्यो। डबल क्लिक चाहिँ अलिकति फास्ट हुन्छ काम गर्न है, याम स्पेस र P स्पेस भन्दा पनि। तर त्यो कमान्ड, यो कमान्ड पनि सम्झिनु होला, याम स्पेस र P स्पेस भन्ने कमान्ड। अब हामी यो प्लानमा जुम गर्छौँ। भ्यू क्युबले हामीलाई डिस्टर्ब गरेर जस्तो लाग्यो। सो भ्यू क्युब,
ठिक छ। जेट इन्टर गरौँ अथवा जेट स्पेस टरक्क पारेर यहाँ राखौँ, ठिक छ। सो हाम्रो यसलाई कति स्केलमा देखाउनु पर्ने यो प्लानलाई 1/8 इन्च बराबर 1 फिट, त्यो भनेको 1:96 हो। सो यहाँ डबल क्लिक गरौँ, तपाईँको तल यहाँ स्केल एक्टिभेट हुन्छ, 1/8 इन्च बराबर 1 फिट। वाउ, हेर्नुहोस् त एक्ज्याक्टली स्केल यहाँ आयो। सो स्केल कहाँ मिलाउने हो हामीले, मोडल स्पेस जब तपाईँको एक्टिभेट हुन्छ पेपर स्पेसमा काम गर्दाखेरि त्यतिखेर तपाईँले स्केल यहाँ मिलाउने हो, ठिक छ। तपाईँको स्केल यहाँ मिलाउने होइन, फेरि पेपर स्पेसमा काम गर्दाखेरि यहाँ त तपाईँको 1:1 नै हो। हामीले A1 पेपरलाई A1 पेपरमै प्रिन्ट गर्ने हो नि त। सो A1 पेपर जुन छ तपाईँको त्यो A1 मै प्रिन्ट गर्ने हो, अथवा कुनै साइजको पेपर होला, त्यो पेपर जुन साइजको त्यो पेपर हामी त्यही पेपर प्रिन्ट गर्दैछौँ। तर त्यहाँ राख्दाखेरि ड्रइङ चाहिँ हामीले इन्डिभिजुअल स्केलमा हामी दिन सक्छौँ। भन्न खोजेको म प्लानलाई एउटा स्केलमा, सेक्सनलाई अर्को स्केलमा, एलिभेसनलाई अर्को स्केलमा प्रिन्ट गर्न सक्छु भन्नाले तपाईँको काम गर्ने इफिसियन्सी पनि बढ्यो। त्यही भएर हामीले लेआउट युज गर्छौँ मोडल स्पेस भन्दा। ओके, अब यो के गर्ने, यो भ्यू पोर्टलाई अलिकति माथि ड्र्याग गर्ने, ठिक छ। अलिकति ड्र्याग गर्ने, यो भ्यू पोर्टको जुन छ रेक्ट्याङ्गल यो प्रिन्ट हुँदैन, त्यसको लागि यसलाई म डेप पोइन्टमा राख्छु अथवा गाइडमा राख्छु, किनभने मेरो गाइड भन्ने लेयरको पनि मैले प्रिन्ट जुन बिहेभियर छ मैले त्यो बन्द गरेको छु, छैन रहेछ। सो यसलाई हामी डेप पोइन्टमा राखिदिउँ, डेप पोइन्ट, ठिक छ। यो हामी डेप पोइन्टमा राखौँ। ओके, यो लाइन हाम्रो प्रिन्ट नहोस् भन्ने रेक्ट्याङ्गल, ठिक छ। अब यसलाई हामीले कपी गर्दा पनि भयो अथवा सुरुबाट हामीले एमभी गरेर गर्दा पनि भयो। अब हामी फर्स्ट फ्लोर प्लानलाई खोज्छौँ, त भित्र जान के गर्नु पर्यो, डबल क्लिक गर्नु पर्यो, गुड, अनि जुम आउट गर्नु पर्यो, अनि टक्क पारेर यहाँ राख्नु पर्यो, जेट इन्टर अथवा जेट स्पेस गरेर टक्क यो दिनु पर्यो होइन। स्केल, अब स्केल मिलाउनु पर्यो, 1/8 इन्च बराबर 1 फिट, गुड, बाहिर आउनु पर्यो अब। ओके, अब यो भ्यू पोर्टलाई जस्तै के हुन्छ भन्दाखेरि तपाईँले काम गर्दा गर्दा ठ्याक्कै जुमर जुमिर भइदिन्छ, स्केल बिग्रिहाल्यो तपाईँको। फेरि सुरुबाट जान्नु पर्यो, 1/8 इन्च बराबर 1 फिट, कहाँ गयो फेरि 1/, ठिक छ। अब यसलाई टक्क राख्न साथ के गरिदिनुहोस्, यसलाई लक गर्नुहोस्। लक गर्नको लागि यो रेक्ट्याङ्गलमा एकचोटि क्लिक गर्नुहोस्, राइट माउस क्लिक गर्नुहोस्, के आउँछ यहाँ डिस्प्ले लक, यस गर्नुहोस्, सक्यो। अब तपाईँले डबल क्लिक गरे तापनि जे गरे तापनि त्यो जुम आउट जुम इन हुँदैन। सो डिस्प्ले लक पनि गर्नु होला। सो म ग्रिपहरू तानेर अलि मिलाउँदैछु। यसलाई के गरौँ, कपी गरौँ, यो सेकेन्ड फ्लोर प्लान भयो, अनि यो रुफ प्लान भयो, टक्क पारेर यहाँ डबल क्लिक गरौँ। अब त सजिलो छ, तपाईँले बुझिहाल्नु भयो मलाई जहाँसम्म लाग्छ। सुरुमा लेआउट अलिकति तपाईँलाई कन्फ्युजन लाग्न सक्छ है, सुरुमा मात्रै हो, त्यो पछि काम गर्दै गयो भने रिफ्रेस गर्न REA हान्नु होला। यहाँ हेर्नुहोस् त यो लाइन स्केल के आयो, लाइन टाइप सिधा आयो, ठिक छ। अनि ब्ल्याक एन्ड व्हाइट पनि आइरहेको छैन नि, यसलाई तपाईँ ब्ल्याक एन्ड व्हाइटमा हेर्न चाहनुहुन्छ भने राइट माउस क्लिक गर्नुहोस्, पेज सेटअप म्यानेजर मोडिफाईमा जानु पर्यो, डिस्प्ले प्लट स्टाइल, प्लट स्टाइलमा हेर्न चाहन्छु लेआउटमा, डिस्प्ले गर्नुहोस्, ओके, अब सबै ब्ल्याक एन्ड व्हाइटमा हुन्छ, एक प्रकारले राम्रो। तर यहाँ के आयो भन्दाखेरि तपाईँको यो गाइडलाइनको चिन्ता नलिनु, सेन्टर लाइन चाहिँ ड्यास डट आएन क्या हाम्रो। यदि हामी मोडल स्पेसमा जान्छौँ भने यहाँ त ड्यास डट छ हाम्रो सेन्टर लाइनको लाइन टाइप चाहिँ, लेआउटमा आइसकेपछि चाहिँ सिधा लाइन आउन थाल्यो, यो पनि एकदमै समस्या हो। अब कसरी लिङ्क गर्ने त लाइन टाइपलाई, लेआउट र मोडल स्पेस लिङ्क हुनुपर्ने हो, तर कहिलेकाहीँ के हुन्छ तपाईँको फ्रिज भइदिन्छ। यस्तो बेला तपाईँले कमान्ड हान्नु पर्ने हुन्छ, टिप्नुहोस् कपी निकालेर, पेपर स्पेस लाइन टाइप स्केल, PSLT स्केल है, सम्झिनुहोस् PSLT स्केल, पेपर स्पेस लाइन टाइप स्केल, 0 र 1, 0 भनेको अफ, 1 भनेको अन, सामान्य हो। इन्टर गर्नुहोस्, के छ तपाईँको 1 छ, 0 इन्टर गर्नुहोस् र REA इन्टर गर्नुहोस्। हेर्नुहोस् REA भनेको के हो, रिफ्रेस अल है, र RE मात्रै भनेको रिफ्रेस मात्रै गर भनेको, अथवा रिजेनेरेट पनि भन्छ कतिले,
जे मान्दा पनि हो तपाईँहरूले। REA भनेको रिजेनेरेट हो, जस रिफ्रेस गर्छ मोडल स्पेस र लेआउट स्पेसलाई। र अहिले हेर्नुहोस् त हाम्रो ड्यास डट आयो। सो PSLT स्केल भन्ने कमान्ड सम्झिनु होला। यो रेक्ट्याङ्गल भनेको तपाईँको डेप पोइन्टको लाइन हो, यो प्रिन्ट हुँदैन। सो यसलाई तपाईँ हाइड गर्न चाहनुहुन्छ भने पनि हाइड गर्न सक्नुहुन्छ, तर यो प्रिन्ट हुन्न। सो हामी अहिले पिडिएफमा हामी हेरिहाल्छौँ। सेकेन्ड फ्लोर प्लान भयो। यहाँ डबल क्लिक गरौँ, प्यान गर्दैछु। किन प्यान गर्दैछु? स्केल चेन्ज हुन्न प्यान गरेपछि, त्यही भएर। बाहिर आउन, बाहिर डबल क्लिक। जस्ट मुभ गर्दैछु। र प्रोजेक्ट 3 को बोनस सेक्सनमा हामी 3D लाई हामी भिरेमा रेन्डर गर्छौँ, ठिक छ। अनि स्केचअपमा चाहिँ स्टेयरकेसको रेलिङ पनि बनाउँछौँ। त्यो चाहिँ हाम्रो बोनस पार्टमा हुन्छ, त्यो पनि हेर्नु होला, किनभने अब यो त ट्युटोरियल त हाम्रो सकिन लागिसक्यो। ओके, प्लान हामीले राख्यौँ। अब भ्यूपोर्ट लक गर्न तपाईँले प्रोपर्टिज प्यालेट पनि युज गर्न सक्नुहुन्छ। यहाँ कतै होला भ्यू कतै होला, डिस्प्ले लक यहाँ रहेछ। यस है, डिस्प्ले लक यस गर्दा राम्रो, अथवा राइट माउस क्लिक गरेर डिस्प्ले लक यस गर्दा पनि राम्रो। तपाईँलाई म अर्को सर्टकट पनि देखाउँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी धेरै जुम गरेर के गर्छौँ, डबल क्लिक गर्छौँ, जसले गर्दा तपाईँ मोडल स्पेसमा जानुभयो। अब जुम आउट गर्दाखेरि तपाईँ बाहिर आउन सक्नुहुन्न। बाहिर आउन तपाईँले एउटा कमान्ड हान्नुपर्ने हुन्छ। भनेर तपाईँ त्यो बाहिर क्लिक गर्ने तपाईँसँग त्यो अप्सनै हुँदैन। तपाईँले अब पेपर स्पेसमा जानु पर्यो। सो त्यसको लागि तपाईँले पी स्पेस भन्ने कमान्ड हान्नु पर्यो। अब जुम आउट गर्नुहोस् है, यो तपाईँले मैले सर्टकट भनेको पी स्पेस कमान्ड। धेरै जुम गरेर तपाईँले यदि डबल क्लिक गर्नुभयो भने त बाहिर आउनु तपाईँलाई गाह्रो हुन्छ, अथवा पेपर स्पेसमा आउन गाह्रो हुन्छ। त्यसको लागि तपाईँले पी स्पेस भन्ने कमान्ड हान्नुपर्ने हुन्छ। यस्तो काम गर्दाखेरि धेरैचोटि हुन्छ हाम्रो मोडल स्पेस। यहाँ काम गर्दाखेरि डबल क्लिक गर्छौँ, अलि जुम गरेर हामी डबल क्लिक गर्छौँ, जसले गर्दा हामी मोडल स्पेसमा जान्छौँ, फेरि ब्याक आउन हामीलाई धेरै गाह्रो हुन्छ। सो यो चाहिँ अलिकति बुझ्नु होला, पी स्पेस भन्ने कमान्ड। सो यहाँ चाहिँ हाम्रो सेकेन्ड फ्लोर प्लान चाहिएको हो। जेड इन्टर गरौँ, अथवा जेड स्पेस टक्क पारेर र स्केल मिलाउनको लागि 1/18 इन्च बराबर 1 फिट, किनभने हाम्रो स्केलमा काम गर्थ्यौँ, जुन पाए त्यो स्केलमा हामीले राख्ने होइन। त्यही भएर त हामी लेआउट युज गर्दैछौँ, स्केलमा काम गर्न सजिलो हुन्छ, त्यही भएर। ओके, फाइललाई सेभ गरौँ, कन्ट्रोल एस दाबेर। सामान्य यो सबै सफ्टवेयरमा त्यही नै हो, कन्ट्रोल एस। अब हामी एलिभेसन राख्छौँ। सो यो रुफ प्लानको भ्यू पोर्टलाई हामी कपी गरौँ, ठिक छ। अनि यो अलिकति ठुलो गरौँ, डबल क्लिक गरौँ, हामी यहाँ स्पेसमा आयौँ, अनि स्केल चुज गरौँ 1/। गुड, यो त एउटै भ्यू पोर्टले सबै काम हुन्छ हाम्रो। किन यस्तो भयो भन्दाखेरि यहाँनिर देख्नुभयो। ओके, किन भन्दाखेरि हामीले अलरेडी नै यहाँ एउटै लाइनमा राखेका छौँ। तर तपाईँ यदि लेआउटबाट प्रिन्ट गर्दै हुनुहुन्छ भने तपाईँको एलिभेसन फरक फरक ठाउँ राख्न तपाईँ आनन्दले राख्नुहोस्, एकै ठाउँमा राख्नुपर्छ भन्ने जरुरी छैन। तर मोडल स्पेसबाट प्रिन्ट गर्न चाहनुहुन्छ भने यसरी मिलाउनु पर्ने हुन्छ। आफ्नो इच्छा कुन राम्रो कुन नराम्रो भन्दा पनि, तर जेनरली चाहिँ पेपर स्पेस इज मोर पावरफुल। जब तपाईँ प्रिन्ट गर्न थाल्नुहुन्छ एकदमै धेरै अप्सनहरू हुन्छ। अहिले त मैले आधा मात्रै अप्सन तपाईँलाई देखाएको छु, ठिक छ। अब यसलाई म के गर्छु, यसरी यता सार्छु, अनि यसलाई पनि यता सार्छु, यसलाई फेरि कपी गर्छु। एउटा एलिभेसन मेरो मिलाउनु पर्ने भएको हुनाले प्यान गरे पनि हाम्रो स्केल चेन्ज हुँदैन। सो यहाँ जाउँ र 1/18 इन्च बराबर 1 फिट, अनि यसको बोर्डरलाई यति राखौँ। अब हामीले यहाँ ओपनिङ सेड्युल राख्दिउँ, डबल क्लिक गरौँ, र ओपनिङ सेड्युल तपाईँको
यो त तपाईको स्केलमा हुनु पर्दैन। अब हाम्रो के बाँकी छ, हाम्रो सेक्सन बाँकी छ। अनि यहाँ जाउँ, स्केल चुज गरौँ। ठिक छ। अब हामी साइड प्लान राखौँ। सजिलो छ। सुरुमा काम गर्दाखेरि तपाईलाई लेआउट अलिकति गाह्रो लाग्न सक्छ। यो चाहिँ 1/18 चाहिँ गरिदिउँ। तपाईले कुनै सर्टेन पार्टमा तपाईले स्केल चेन्ज गर्नु भएको छ भने त्यहाँ तल लेखिदिनुस् यति स्केल भनेर। हुन त यहाँ नेम प्लेटको तल हामीले यहाँ स्केल लेखेको छ 1/18 बराबर 1 फिट हैन। तर कुनै कुराको तपाईको स्केल अटेन चेन्ज गर्नुभयो भने त्यहाँ तल लेखिदिनु होला। तर सबैको स्केल हाम्रो त्यही हो, त्यही भएर हामीले चाहिँ त्यस्तो लेखेनौँ। ठिक छ। अब यहाँ लोकेसन म्याप, लोकेसन म्याप तपाईको स्केलमा हुनु पर्दैन, मतलब अट्दैन तपाईको, त्यही भएर यसलाई कपी गरौँ। यसलाई मैले छुट्टै बनाएर यहाँ राखेँ। फाइललाई सेभ गरौँ अनि यसलाई ब्ल्याक एन्ड व्हाइटमा हेर्न फेरि रिफ्रेस गर्नुपर्छ। आरई है भएन, रिले मानेन हो, आरईए हाल्नु होला, रिजेनेरेट अल। अब मान्छ। ओके। अब यो रेक्टेंगल हाम्रो डे पोइन्टमा छ, प्रिन्ट हुँदैन। सो एकचोटि कन्ट्रोल पी गरेर हामी प्रिभ्यू हेरौँ। कन्ट्रोल पी, प्रिभियस प्लट गरौँ अनि प्रिभ्यू गरौँ। एक्जिट। एक्जिट। हामीले यहाँ वाट टु प्लटमा चाहिँ लेआउट, ओहो प्रिभियस प्लट खाली गरेँ। प्रिभियस प्लट योभन्दा अगाडि मैले A3 मा प्रिन्ट गरेको थिएँ, सबै चेन्ज हो। ओके, फेरि DWGT PDF गरौँ, ISO A1। त्यसपछि यहाँ लेआउट गर्नु पर्यो। यहाँ विन्डो पनि गर्न सक्नुहुन्छ, तर अहिलेको केसमा हामी लेआउटै गरौँ। स्केल 1:1 हुनु पर्यो अनि प्रिभ्यू गरौँ। देख्नुभयो एक्ज्याक्टली आयो। अलिकति हाम्रो मिले 1:96 र त्यसको अलिकति त्यो गर्दा हामीले अलि मिलेन। तपाईलाई म देखाउँछु। यस्तो केसमा तपाई विन्डो चुज पनि गर्न सक्नुहुन्छ। अनि फिट टु पेपर गर्नु। धेरै अलिकति इरर आछ, धेरै हैन, अलिकति हेर्नुस् त। 1:1 हुने ठाउँमा 1:1 नै हो नि, 1.047। त्यो 0.047 भनेको ठ्याक्कै अलिकति स्केल गर्दाखेरिको मिस्टेक हो। तर खासै फरक पर्दैन तपाईको। त्यो भनेको 1:1 नै आएछ हाम्रो स्केलमा। ओके, हेर्नुस् हामीले लेआउटबाट पनि प्रिन्ट गर्न जान्यौं। सो यसलाई म PDF बनाउँछु र तपाईलाई म यो क्याट फाइल पनि दिन्छु र यो PDF पनि दिन्छु है। राइट माउस क्लिक प्लट। अहिले म डेस्कटपमै राख्छु। सो एकछिन हामी फारको बारेमा डिस्कस गरौँ। फार हामीले निकालेनौँ। तपाईको फार भनेको टोटल बिल्ट अप एरिया जुन आउँछ तपाईको, त्यसलाई चाहिँ तपाईले साइट एरियाले डिभाइड गर्नुपर्ने हुन्छ है। त्यति नै हो। त्यो चाहिँ लेखिदिनु होला, फार यति आछ भनेर। हामीले यहाँ लेखेका छैनौँ, अरु त त्यही नै हो। ओके, सो आफ्नो अमूल्य
लगभग हाम्रो प्रोजेक्ट 3 चाहिँ सकियो र बोनस पार्ट बाँकी छ र बोनस पार्टमा चाहिँ हामी स्केचअपमा स्टेयरकेसको रेलिङ हामी बनाउँछौँ स्केचबाट र हामीले प्रोजेक्ट 3 मा बनाएको जुन 3D छ त्यो 3D लाई हामी भिरेमा हामी एक्सटेरियर रेन्डर पनि गर्ने नै छौँ र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक शेयर र सब्सक्राइब अवश्य गर्नुहोला थ्यांक यू भेरी मच